यद्यपि त्यो मिसनमा प्रचण्ड बाबुराम थिए, अरू चाहिँ तपाईँको अननोन थिए। पृथ्वीनारायण शाह र महेन्द्र नै दुईटा यस्ता राजा हुन् जसले नेपाललाई चाहिँ तपाईँको विसर्जन हुनबाट बचाएका छन्। उनले नरहरिनाथमाथि हान्छन्, उनले महेन्द्रमाथि हान्छन्, उनले फाल्गुनानन्दमाथि हान्छन्, अथवा चाहिँ उनले पृथ्वीनारायण शाहमाथि हान्छन्। बाबुराम किन छाड्यो? जस्तो बिना औकातको मान्छे, मैले धेरै पटक भनेको छु, बिना हैसियतको, बिना औकातको, होइन, देखिराख्नु भएको छ नि, होइन, 10वटा किता परिवर्तन गर्छ, कहिले चाहिँ मधेसवादी बन्छ, कहिले माओवादी बन्छ, कहिले टाटस्कीवादी, कहिले के बन्छ, त्यो बनाइन्छ भनौँ न। उनले पुनर्एकीकरण गरेका हुन्, त्यो पहिलो नयाँ एकीकरण होइन। त्यस कारणले नेपाललाई खण्डित गर्नको निम्ति पृथ्वीनारायण शाहलाई कसरी समाप्त पार्ने भन्ने चाहिँ एउटा डिजाइन अगाडि बढ्यो। पुस 27 जो बिदा कटौती गर्ने जो यिनले निर्णय गरे र पछिल्लो कालमा लाज जोगाउन बाँच्नको निम्ति शालिगमा गएर माल्यार्पण गर्न थालेका छन्, होइन। जो मान्छेहरूले हिजो शालिग तोडे तिनै मान्छेहरू आज शालिगमा माल्यार्पण गर्न गइरहेका छन्, तर पृथ्वी जयन्तीमा बिदा दिने आँट यिनीहरूले गरिरहेका छैन। त्यो किन बिदा दिँदा यिनीहरूलाई के अप्ठ्यारो पर्छ, के असर पर्छ? होइन, बिदा दिँदा त खाएको निकाल्छ, उसको मालिकले खाएको चिज निकाल्छ, होइन। मैले भने नि यहाँसम्म यिनलाई ल्याएको त विदेशीले हो नि त। यिन त जनताको मतले अथवा चाहिँ तपाईँको कुनै विचार निष्ठा देशभक्तिको कारणले सत्तामा आएको त होइन। त्यो त विदेशको एजेन्डामा काम गरेर उनको डिजाइनमा विभिन्न अपराध गरेर गर्छु भन्ने कबुल गरेर सत्तामा ल्याएका मान्छेहरू हुन्। त्यो गर्न मिलेन, त्यसकारण मिल्दैन। नुनको सोझो होइन, उसले किन बाँकी राख्छ? जस्तो यत्रो लगानी गरेको छ, यिनलाई सत्तासम्म ल्याइ पुर्याएको छ, यिनलाई सडकबाट चाहिँ तपाईँको प्रमुख दुश्मन पृथ्वीनारायण शाह छ, उसको प्रमुख दुश्मन पृथ्वीनारायण शाह छ, होइन। तपाईँ हामीले हेर्ने के हुन्छ भने अरू चिजहरूमा यिनले कन्सिडर गर्लान्, तर पृथ्वीनारायण शाहको प्रश्नमा यिनले गर्दैनन्। महेन्द्रकोमा गर्दैनन्। बस मैले भने नि तपाईँको महेन्द्र पृथ्वीनारायण शाह मात्रै दुईटा नेपालका यस्ता राजाहरू हुन् जसले गइसकेको नेपाललाई जोगाएका छन्। अब त्यस्तै एउटा चाहिँ ब्रिटिसहरू अब हो एक्ज्याक्टली। अब लडाइँ के हुन्छ भने त्यस्तै खालको एउटा कठोर एउटा पात्रको अब उत्थान जरुरी भइसकेको छ। त्यो बिना नेपालको यो सङ्कट हल हुँदैन। अब एउटा महत्त्वपूर्ण कुरा कहाँनिर आयो भने जसरी तपाईँले राष्ट्र निर्माता गरे पृथ्वीनारायण शाहले, राष्ट्र निर्माण गरे, एकीकरण गरे भनेर हामी आज पृथ्वीनारायण शाहलाई त्यसरी बुझ्छौँ। एक थरी जो पृथ्वीनारायण शाहको विरोध गर्छन् नि, उनीहरूले के भन्छन् भने कुन चाहिँ विदेशी मुलुकलाई जितेर नेपालमा गाभेर पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता गरे, राष्ट्र निर्माण गरे, एउटा विशाल नेपाल बनाए भन्ने जो नेपालै थियो त्यही नेपाललाई एकीकरण गर्दा पनि त्यो भन्न किन जरुरी भयो भनेर प्रश्न उठाइरहेछन्। कुन चाहिँ भारतको भूमि जितेर बनाएर भन्ने प्रश्न गर्नेहरूलाई के भन्नुहुन्छ? त्योहरू पनि छन् है त्यस्ता। मैले भने नि त्यो बेला एउटा राष्ट्र, सुन्नुहोस् है, हुन त अब हिजोको राष्ट्र जस्तो 200-400 वर्ष अगाडिका राष्ट्र र अहिलेका राष्ट्रहरूको तपाईँको स्वरूपमा अब त्यसप्रतिका मान्यताहरूमा धेरै अन्तर छ, होइन। हामी त्यो बहसमा नजाउँ। तर पृथ्वीनारायण शाहभन्दा अगाडि एउटा राष्ट्रको स्वरूपमा नेपाल थिएन। नेपाल एउटा देश थियो, तर एउटा सबल राष्ट्र, होइन, एउटा चाहिँ मूर्त राष्ट्र अथवा एउटा परिभाषित राष्ट्र जो स्पष्ट रूपमा परिभाषित गर्न सकिन्छ त्यो रूपमा थिएन। जस्तो तपाईँले आफै भन्नुभयो 22-24 राज्यहरू थिए। त्यसकारणले त्यसलाई एउटा राष्ट्र, एउटा चाहिँ पूर्ण विकसित राष्ट्र अथवा एकीकृत राष्ट्रको रूपमा ल्याएको उनले हो। त्यसकारणले उनलाई राष्ट्र निर्माता भनिएको हो, होइन। राष्ट्रको स्वरूपमा त्यसपछि मात्रै आएको हो। त्योभन्दा अगाडि विशृङ्खलित राज्यको रूपमा थियो नेपाल, होइन। नेपाल एउटा देश थियो, होइन। जस्तो चाहिँ अब कानुनी भाषामा अथवा चाहिँ राजनीतिक शास्त्रको भाषामा जुन चाहिँ एकाइलाई हामीले राष्ट्र भन्छौँ नि, त्यो सक्कल लिइसकेको थिएन अथवा त्यो टुटेको थियो बिचमा, होइन। त्यसको केन्द्रीय चाहिँ तपाईँको नेतृत्व कमजोर हुनाले गर्दाखेरि त्यो टुटेको अवस्था थियो। अब टुटेको अवस्था भएको हुनाले उनले चाहिँ एउटा एकीकृत जो राष्ट्र बनाए, त्यो कारणले उनलाई राष्ट्र निर्माता भनिएको हो। नेपालको अहिले जो राष्ट्र छ नि, यो राष्ट्रको स्वरूपमा ल्याउने उनी नै हुन्। त्यस कारणले गर्दाखेरि राष्ट्र निर्माता भनेर कसैको टाउको दुख्नुपर्ने चाहिँ स्थिति देख्दैन। अब तपाईँ त 10 वर्ष जनयुद्धलाई नजिकबाट निकाल्नु भएको, केही समय त त्यही पनि संलग्न हुनुभयो। जस्तो यो पृथ्वीनारायण शाहमाथि आक्रमणको एउटा जनयुद्धको पनि एउटा केही न केही त्यहाँ चाहिँ भूमिका छ। 10 वर्ष जनयुद्धले पनि पृथ्वीनारायण शाहमाथि आक्रमण गर्ने, पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छन्, पृथ्वीनारायण शाहको जुन लेगेसी छ त्यसलाई पनि आक्रमण गर्ने त्यो जनयुद्धभित्र केही अन्तर्य लुकेको थियो भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ? होइन, अन्तर्य लुकेको मात्रै होइन कि माओवादीको जो युद्धको जो मिसन हो नि, त्यो मिसन नै यसैमा आधारित थियो, 2-3टा कुरामा आधारित थियो। मैले चाहिँ धेरै पटक मैले भनेको छु है। जस्तो एउटा तितो सत्यको रूपमा हेर्दाखेरि
माओवादी युद्ध मिसनरी विद्रोह थियो, इसाई विद्रोह थियो भनेर मैले पटक पटक भनेको छु। सारमा कुरा गर्दाखेरि त्यो दुईटा कोणबाट मैले चाहिँ त्यो पश्चिमाहरूको इसाई विद्रोह भनेको एउटा के हो भन्छ भने उसले जाति, भाषा, क्षेत्र, धर्म, लिङ्ग आदि इत्यादि जति पनि छन् नि, जति पनि समुदाय सम्प्रदाय हुन्छ नि, यिनलाई राष्ट्र हुन् भन्ने कुरा स्थापित गर्यो माओवादीले आफ्नो पङ्क्तिभित्र। त्यसकारणले जातीय राज्यको कुरा गर्ने, बहुराष्ट्रिय राज्यको कुरा गर्ने, संघीयताको कुरा गर्ने पहिलो पार्टी माओवादी नै हो। बाबुराम प्रचण्डले त्यसको नेतृत्व गरे। उनले पहिले त्यो कुरो आफ्नो पार्टीभित्र स्थापित गरे र त्यहाँबाट चाहिँ अरूमाथि चाहिँ तपाईँको अगाडि बढाउने रणनीतिमा उनीहरू आए। एउटा चिज त्यो पश्चिमी थटलाई होइन कार्यान्वयनमा लैजानको निम्ति उनका मुद्दा स्थापित गर्ने पहिलो पात्र उनीहरू हुन् एक। र दोस्रो चिज चाहिँ मैले त्यसलाई इसाई विद्रोह किन भनेको भन्छ भने तपाईँ अहिले पनि बुझ्नुहोस्, नेपालका 75 जिल्लामा गएर बुझ्नुहोस्, युद्धकालमा जनसरकारको नाममा जस्तो पुलिस र सेना विस्थापित भएपछि, विशेष गरेर पुलिस देशीबाट स्थापित गएपछि जहाँ जहाँ माओवादीको बन्दुक पुगेको छ, रुकुमको सिस्ने हिमाल कुरा गर्नुहोस्, रोल्पाको जलजलाको कुरा गर्नुहोस्, वा चाहिँ रुकुमतिरका चाहिँ तरे कोल र चाहिँ जस्ता विकट ठाउँको कुरा गर्नुहोस्, माओवादीको बन्दुकका पछि पछि चर्चहरू स्थापित भएका छन्। सबै ठाउँमा चर्च गएका छन् जो मान्छेले चाहिँ कल्पनै गरेको थिएन होइन। मलाई लाग्छ अब यति छिटो विस्तार होला भने मैले कल्पना भने उनीहरूले एउटा मिसनमा त्यो चर्च बोकेर आएका छन्। पश्चिमाहरूले त्यसरी परिचालन गरे, जनयुद्ध मिसनमै भएको थियो भन्ने कुरा पनि देखियो। एकदम होइन, देखेको मात्र होइन, त्यो परिणामले त देखायो नै। दोस्रो कुरो त्यस बेलाका घटनाहरू पनि देखाइरहेको। मैले भने नि जस्तो जातीय राज्यको कुरा, त्यो पार्टीभित्र हिजोकै कुरा, युद्धकालकै कुरा होइन, जस्तो जातीय राज्यका कुराहरू, संघीयताका कुराहरू, आत्मनिर्णय अधिकारका कुराहरू, अब जातीय आन्दोलनलाई राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा चाहिँ व्याख्या गर्ने कुराहरूदेखि लिएर यिनको बन्दुकको पछि पछि चाहिँ देशैभरि चाहिँ हिमाली क्षेत्रमा समेत चर्चहरूको स्थापना, यिनको बलमा, यिनको आड बलमा, यो सबै घटनाहरूले उनीहरू एउटा मिसनमा उठाइएका थिए। यद्यपि त्यो मिसनमा प्रचण्ड बाबुराम थिए, अरू चाहिँ तपाईँको अननोन थिए होइन, जानकारी थिएन, अनि पछि बुझे सबै कुरा। त्यस कारणले अब यो मिसनमा उठाइएको युद्ध भएको हुनाले अब चाहिँ उनले जो अब अवतरण गराए नि जुन पात्रहरूलाई, तिनले त यिनी मुद्दाहरू स्थापित गर्नु पर्यो। अनि जसरी अवतरण भयो, शान्ति प्रक्रियामा आइसकेपछि यिनका जुलुसहरूको सबैभन्दा पहिलो तारोमा पृथ्वीनारायण शाहका शालिग र महेन्द्रका शालिग परे एकदम। किनभने तिनै दुईटा राजा थिए नेपालका होइन, राजाको क्षेत्रमा है होइन, जो चाहिँ सर्वसाधारण पनि छन्, धेरै लड्ने मान्छेहरू, भक्तै थापा, अमरसिंह थापा, झागल गुरुङ धेरै छन्, बलभद्र कोणहरू छन्। राजाको क्षेत्रमा कुरा गर्दाखेरि पृथ्वीनारायण, मैले अघि नै भने पृथ्वीनारायण शाह र महेन्द्र नै दुईटा यस्ता राजा हुन् जसले नेपाललाई चाहिँ तपाईँको विसर्जन हुनबाट बचाएका छन्। एउटाले अङ्ग्रेजहरूको शिकार हुनबाट बचायो होइन, नेपालको अस्तित्व मासिनबाट बचायो, अर्काले इन्डियन प्रान्त बन्नबाट बचायो। त्यसकारण 7 सालपछि त्यो 7 सालमै संविधान सभाको चुनाव रोक्नेदेखि लिएर होइन, नेपालको जो पुरै इन्डियन सक्कलमा थियो नि नेपाल, विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य, प्रशासन आदि इत्यादि, भौतिक पूर्वाधार सबै क्षेत्रमा, त्यसबाट नेपाललाई जोगायो र अन्तर्राष्ट्रिय जगतसँग सम्पर्क गरायो होइन। दुईवटा देशबाट चाहिँ मैत्री सम्बन्ध 54 देश पुर्याउने त महेन्द्र हुन्, 54 देशमा पुर्याउने होइन। कोदारी राजमार्ग खोलेर चीनसँग सम्बन्ध जोडे। हामी त थुन्नेका थियौँ, एक खालको इन्डियनहरूको खोरमा थुन्नेका थियौँ। अब यो सबै गरेको हुनाले उनीहरू विक्षिप्त छन्। पश्चिमा साम्राज्यवादी, पृथ्वीनारायण शाहको कारणले पश्चिमा साम्राज्यवादीहरू, महेन्द्रको कारणले इन्डियन साम्राज्यवादी विक्षिप्त छन्। हो, त्यो भएर यिनले आफूले पालेका चाहिँ तपाईँको एजेन्टहरू र अपराधीहरूलाई उनका विरुद्धमा विष बमन गर्न लगाउँछन्। तथ्य कुरो यो हो। अब यति भइरहँदा अहिले एउटा प्रसङ्ग आएको छ। प्रणब मुखर्जी, भारतका पूर्व राष्ट्रपति, जो भर्खरै मात्र दिवंगत भए, मरे, उनको एउटा किताब प्रकाशन भएको छ जहाँ त्रिभुवनमाथि एउटा आरोप लागेको छ। यदि त्रिभुवनले त्यो बेला नेहरूलाई नेपाल गाभ भनेर चाहिँ प्रस्ताव राखेको, तर नेहरूले अस्वीकार गरेको कुरा त्यहाँ उल्लेख छ। त्यति मात्रै होइन, यदि त्रिभुवनले त्यो बेलामा संविधान सभाको चुनाव सम्पन्न गराएको भए नेपाललाई विधिवत रूपमा सिक्किम जस्तै भारतमा विलय गर्ने तयारीमा त्रिभुवन थिए। त्यसकारण महेन्द्रकै कारण यो रोकियो भन्नेहरू छन्। यो चाहिँ के थियो वास्तविक? होइन, महेन्द्रको कारणले रोक्यो चिज यथार्थ हो। अब त्रिभुवन र चाहिँ इन्डियनहरूका बिचमा के कुरा भएको थियो, अब त्यो मभन्दा अलिकति राम्ररी चाहिँ केही इतिहासकारहरूले भन्न सक्छ। तर प्रणब मुखर्जीले किन देखे त्यो कुरा? मैले होइन, त्यो यथार्थ हो। जस्तो एउटा चिज के हुन्छ भने 2007 सालपछि त्रिभुवनले चाहिँ जारी गरेको जो चाहिँ तपाईँको घोषणा छ नि,
त्यसमा गणतन्त्र शब्द प्रयोग गरिएको छ, एउटा हामीले बुझ्नुपर्ने कुरा। र त्यो एउटा गणतन्त्रको बहाली भएको कुरा गरिएको छ, गणतान्त्रिक नेपालको कुरा गरिएको छ, त्यहाँ राज संस्थाको कुरा छैन। र दोस्रो त्यही घोषणासँगै संविधान सभाको कुरा गरिएको छ। त्यसबाट प्रश्न के बुझ्न सकिन्छ भन्छ भने संविधान सभा मार्फत गणतन्त्र भनेपछि इन्डियन गणतन्त्र जो सिक्किम भयो नि हैन, जो संविधान सभालाई प्रयोग गरेको नि, त्यही मिसनमा उनीहरूले त्यो चाहिँ घोषणापत्रमा गणतन्त्र शब्द राख्न लगाए र अब त्यही पुर्याउने मिसनमा उनले संविधान सभाको घोषणा गर्न लगाए हैन। यो सबैले बुझेको कुरा हो। त्यो चाहिँ भाषा शैली र त्यो सन्दर्भ हेर्दा बुझिन्छ र त्यसलाई रोकेको महेन्द्रले हो, यो पनि सत्य हो। जस्तो संविधान सभा चुनाव गर्नबाट अलिकति रोकेको पनि महेन्द्रले हो। र अब त्रिभुवनको मैले विभिन्न इतिहासकारहरूसँग छलफल गर्दाखेरि मैले के सुन्छु भन्छ भने उनी एकदमै दोगला खालका, एकदमै अवसरवादी, कुनै पनि निर्णय लिन नसक्ने र एउटा राजाको चाहिँ हुनुपर्ने गुणहरू पनि केही पनि नभएको त्यस्तो पात्र थिए। र सायद चाहिँ महेन्द्रले हस्तक्षेप नगरेको भए नेपाल रहने सम्भावना पनि एकदमै कम थियो। धेरै ठाउँबाट यी कुराहरू सुनिदा हो कि जस्तो पनि हैन, हो यथार्थमा हो। जस्तो चाहिँ तपाईँको के अरे जस्तो यथार्थमा हो भने त कहाँ देखिन्छ भन्छ भने 2007 सालपछि चाहिँ आफ्नो स्वकीय सचिवमा इन्डियनहरूलाई नियुक्त गर्दाखेरि गोविन्द नारायण उनले त प्रतिवाद गरे त सुनिन्न नि, कहीँ त्यो विरोध गरेको त सुनिन्न हैन। अब नेपालको क्याबिनेटमा चाहिँ इन्डियन राजदूतले बसेर माइनेट गर्ने चाहिँ कुराको उनले विरोध गरे त सुनिन्न। र त्यसपछि लम्पटै रहेछन् भन्ने कुरा चाहिँ लम्पट हुन् र उनीमा त्यस्तो चाहिँ देशभक्तिको राजा थिए, त्यो बेग्लै कुरा, तर देशभक्तिको चेतना उनीमा थिएन र उनलाई राष्ट्रपिता भन्नु पनि बेकार छ। किन भन्छ भने त्यो पनि इन्डियनहरूले गुथाएको पगडी हो हैन। उनले इन्डियनहरूको अनुकूलताको निम्ति जति चाहिँ काम गरे वा योगदान गरे, अब त्यसबापत त्यो दिएको पदवी होला भन्ने ठान्छु मैले। राष्ट्रपिता यदि अघिल्लो कालमा चाहिँ जस्तो पृथ्वीनारायण शाह र पछिल्लो कालमा महेन्द्र बाहेक यो पदवी दिन लायक राजाहरू नेपालमा छैनन्। अब यो त त्रिभुवनको, अब अन्तिममा छु। अन्तिममा मलाई तपाईँसँग के कुरा गर्न मन लाग्यो भने पृथ्वीनारायण शाहका दिव्य उपदेशको बारेमा थोरै कुरा जान्न मन लाग्यो। जस्तो पृथ्वीनारायण शाहका केही दिव्य उपदेशहरू उनका दिव्य उपदेश थुप्रै छन्, त्योमध्ये केही महत्त्वपूर्णहरू जस्तो दक्षिण चलाक छ, दक्षिणसँग सजग रहनु, तर उत्तरले हामीलाई केही पनि हानि गर्दैन, उत्तरले चाहिँ हामीलाई बरु सदा सहायता गर्छ, हाम्रोलाई सुरक्षाको चाहिँ उत्तर चाहिँ हाम्रो अस्थिरताको विरुद्ध उत्तर चाहिँ जहिले पनि जागरुक हुन्छ भन्ने टाइपको उनले एउटा दिव्य उपदेश दिए। जुन कुरा पृथ्वीनारायण शाहले 300 वर्ष अगाडि बोले त्यो कुरा आज फेरि ठ्याक्कै साबित भएको छ। जाई कटक नगर्नु, झिकी कटक नछोड्नु, यो पनि उनको एउटा महत्त्वपूर्ण कुरा। गहरा भएका ठाउँमा उब्जनी गर्नु र भिरालोमा चाहिँ घर बनाउनु, त्यो पनि उत्तिकै सान्दर्भिक छ। मैले महत्त्वपूर्ण कुराहरू मात्रै बोलिरहेको छु। पृथ्वीनारायण शाहले त्यति बेला बोलेका दिव्य उपदेश आज पनि उत्तिकै सान्दर्भिक छन्, तर हामीले किन अङ्गीकार गर्न सकेनौँ? अनि यस्तो एउटा हामीले अङ्गीकार गर्न नसक्नुको कारण हाम्रो आफ्नो चेतना हो। मैले भने नि जस्तो एउटा प्रसङ्ग मैले तपाईँले सुरुमा उठाएँ, पृथ्वीनारायण शाह त्यो बेलाका मान्छे हुन् जुन बेला विश्वको पहिलो आधुनिक दार्शनिक इमानुएल कान्ट जन्मेको थिएन हैन, ग्यालिलियो जस्तो वैज्ञानिक जन्मेको थिएन, अथवा थमस हब्स, जन लक जस्ता, मन्टिक्यू जस्ता, रुसो जस्ता, भोल्टेयर जस्ता मान्छेहरू जन्मेका थिएनन्। त्यो बेलाको अब तपाईँले भनेका जो कुराहरू भन्नुभयो नि, त्यति विचार गर्न सक्ने त्यो स्तरको चाहिँ राजा, दूरदर्शी राजा थिए भने यदि मैले कल्पना गर्छु यदि उनी त्यो बेलाको परिवेश हैन, जस्तो युरोपमा जो थियो नि एउटा बौद्धिकताको जुन स्तर थियो नि, त्यो स्तर चाहिँ एसियामा भइदिएको भए अथवा नेपालमा त्यो भइदिएको भए पृथ्वीनारायण शाह संसारमा अहिले जति पनि हामीले महान व्यक्तिको नाम लिन्छौँ हामीलाई जो पढाइन्छ नि, तिनीभन्दा धेरै माथिका महान व्यक्ति हुन्। उनको दूरदर्शिता तपाईँ आफै अनुमान गर्नुहोस्। अब जहाँ चाहिँ खेती हुँदैन त्यस्तो भिरालो ठाउँमा घर बनाउनु भन्छ हैन, घर बनाउनु भन्छ माने उसले कृषिको जमिनलाई हस्तक्षेप गर्न हुँदैन। कृषि क्रान्ति त त्यति बेला गरे रहेछ। कृषि क्रान्तिको एउटा कन्सेप्ट त्यहाँ देखिन्छ। अर्को तपाईँले भन्नुभयो नि जस्तो उत्तरतिरबाट हामीलाई खतरा छैन, दक्षिणबाट सचेत हुनु। दक्षिण त ब्रिटिसहरू थिए, किन त्यो साम्राज्यवाद हो। उनले भन्न खोजेको त्यो साम्राज्यवाद हो, युरोप साम्राज्यवाद हो, दक्षिणतिर त्यसको सत्ता छ। भारत साम्राज्यवाद, चिनियाहरू कहिले पनि साम्राज्यवादी होइनन्। एउटा अवधि छोडेर चङ्गेज खाँको एउटा अवधि छोडेर त्यो पनि मङ्गोलहरूको साम्राज्य छ नि, त्यो पनि मध्य एसियाबाट गएको जाति हो। त्यो मध्य एसियाबाट गएको त्यो चिनको मूल जाति होइन। चिनको मूल जाति कहिले पनि साम्राज्यवादी भएन। यद्यपि नेपाल जस्तो परिस्थिति उनीहरू झेले, जस्तो उनको
देश चाहिँ तपाईँको टुक्रिने, विभिन्न राज्यमा चाहिँ खण्डित हुने, युद्ध सरदारहरू जन्मिने, अब त्यसको फेरि एकीकरण हुने, विभिन्न राजाहरू, यो त चलि नै रह्यो। तर चाहिँ चिनको जो चाहिँ मूल बासिन्दा छ नि हैन, त्यो कहिले पनि साम्राज्यवादी भएन। त्यो इतिहास त उनले बुझेका थिए पृथ्वीनारायण शाहले। आज पृथ्वीनारायण शाहले त्यति बेला जे चीन र भारत अथवा दक्षिणलाई जे रूपमा चित्रित गरेका थिए, आज ठ्याक्कै नेपालको राजनीतिमा दक्षिणले जुन कुरा गरिरहेछ एकदम विरासत हो। अब त्यो भन्नाले पृथ्वीनारायण शाह दूरदर्शी हैनन् र दूरदर्शी जस्तो आजको पनि समस्या हाम्रो के हुन्छ भने दक्षिणबाट खतरा छ, उत्तरबाट खतरा छैन। किन ऊ साम्राज्यवादी होइन, हिजो पनि थिएन उनको पालामा, आज पनि छैन। र दक्षिण पनि नहुनु पर्थ्यो, तर दक्षिण किन भयो? हिजो ब्रिटिस थिए, आज इन्डियन छन्। तर मैले भन्ने गर्छु यिनी कालाफेरिङ्गी हुन् भन्छु मैले, यिनी कालाफेरिङ्गी हुन्। किन इन्डियनहरू अहिले पनि चाहिँ उपनिवेशभित्रै छन्, उनीहरू स्वतन्त्र भएका छैनन्। त्यसकारण इन्डियनहरूले छरछिमेक र अरूप्रति अपनाउने जुन नीति हो नि, त्यो ब्रिटिस नीति नै छैन, इस्ट इन्डिया कम्पनीकै नीति छ। त्यसकारणले गर्दाखेरि हामीले उत्तरतिरबाट दक्षिणतिरबाट यो समस्या झेलिरहेका छौँ। र अहिले पनि उनले भनेको जस्तो हाम्रो खतरा दक्षिण हो, उत्तर होइन अहिले हो। त्यही भएर भने नि राष्ट्रिय सङ्कट पनि चरित्र एउटै हो, सङ्कट राष्ट्रिय सङ्कट हो। अब हाम्रो निम्ति खतरा पनि हिजो जे उनले भनेका थिए त्यो खतरा पनि आज त्यही हो। र तेस्रो चिज जोड्नुपर्ने महत्त्वपूर्ण कुरा, हिजो पनि एउटा युगको विदाईको निम्ति चलेको त्यो लडाइँ हो, पहिलो क्रान्ति। आज पनि एउटा युगको अन्त्यको निम्ति लडाइँ अगाडि बढेको छ। सबै चिजमा समानता छ। त्यसकारणले पृथ्वीनारायण शाहलाई नबुझिकन मैले भने उनको कडीसँग हामी नजोडिकन न हामी अहिलेको देश बुझ्छौँ, न हामी यो सङ्कट बुझ्छौँ, न हामी यसको समाधान गर्न सक्छौँ। यति ठुलो महत्त्व छ पृथ्वीनारायण शाहको। भनेपछि पृथ्वीनारायण शाहको दिव्य उपदेश 300 वर्ष अगाडि बोलेको कुरा आज पनि उत्तिकै सान्दर्भिक छ, तर हामी त्यसलाई अङ्गीकार गर्न किन सक्दैनौँ? जस्तो दक्षिण र उत्तरको कुरा गर्दाखेरि अहिले पनि ठ्याक्कै त्यस्तै छ, किन बुझ्न सक्दैनन् हाम्रा शासकवर्ग भनेर महत्त्वपूर्ण प्रश्न चाहिँ जनस्तरमा उठ्यो कि एकदम। त्यसलाई बुझ्न कोसिस गरेको एउटा राजा महेन्द्र हुन्। उनले धेरै चाहिँ पृथ्वीनारायण शाहको धेरै चिज हेरेर अगाडि बढाउनु खोजेर न अलिकति सफल भयो भन्ने मलाई लाग्छ। दोस्रो चिज के भयो भन्छ भने जस्तो सुगौली सन्धिपछि नेपालको चाहिँ जुन धारा थियो नि अगाडि बढिरहेको, त्यो धारा तपाईँको ब्रेक लाग्यो। सुगौली सन्धि ब्रेक लाग्यो, देशको राज्य प्रणालीले विदेशीको कब्जामा गयो। र त्यसपछि त झन्डै अब सर्वसाधारण पब्लिक लेभलको कुरा गर्नुहुन्छ भने एउटा चेतनाको समस्या, चेतना स्तरको समस्या हैन। जस्तो हामीसँग त्यो लेख्ने इतिहासको चाहिँ तपाईँको गरिबी हैनमा, सम्पन्न समृद्ध इतिहास नलेखिनु हैन, अथवा यस्तो अध्ययन चिन्तन भनेको परम्परा नहुनुको कारणले हामीले यो चिज बुझ्न सकेनौँ ऊ कुन हाइटको मान्छे हो हैन। हामी चाहिँ अब्राहम लिङ्कनको कुरा गर्छौँ, त्यस्तो चाहिँ दूरदर्शी महात्मा गान्धी त्यत्रो दूरदर्शी चाहिँ राजा यही देशमा जन्मेको छ हैन, त्यस्ता बाणीहरू चाहिँ बोलेर गएको छ, उसलाई हामीले बुझ्न सकेनौँ। र अर्को चाहिँ मैले भने नि सुगौली सन्धिपछि जो सत्तामा छन् यिनी हुन् तेनेका दलाल, यिनले बुझ्ने कुरै भएन, बुझेर पनि बुझ्ने कुरै भएन। म अन्तिममा एउटा प्रश्न सोध्छु तपाईँलाई। जसरी अब्राहम लिङ्कन हामीले कुरा गर्छौँ, माओ सेतुङ स्टालिन माओको फोटोमा माल्यार्पण गर्छौँ, महात्मा गान्धीकै फोटोमा माल्यार्पण गर्छौँ, तर हामी साझा पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्न किन डराउँछौँ, किन तर्सिन्छौँ, किन सारा नेपालीको अभिभावकत्व रूपमा पृथ्वीनारायण शाहलाई हामीले आज एउटा सबैको दृष्टिकोणबाट सम्मान दृष्टिकोणबाट किन फोटोमा माल्यार्पण गर्न सक्दैनौँ? किन विभाजित छौ पृथ्वीनारायण शाहलाई मान्ने या नमान्ने भन्नेमा? यो अन्तिममा यति भनिदिनुहोस् अनि छुटाउनु। अहिले नेपाली विभाजित छैन, मलाई त्यस्तो लाग्दैन। यद्यपि हिजो थियो, भ्रमको कारणले हिजो थियो, 8-10 वर्ष अगाडिको कुरा बेग्लै कुरा हो। अहिले नेपाली जनमत विभाजित छैन हैन। विभाजित को हो त भन्छ भने मैले भने उनले पालेका मान्छे, उनले परिचालन गरेका मान्छे जो उनको मिसनमा प्रयोग भएका छन् र जसलाई त्यही सिकाइएको छ, उनले त गरि नै भए, उनको त ड्युटीको कुरा भयो हैन। अब यो दुईटा किताको लडाइँ जो अगाडि बढेको छ नि, अब यो छिनोफानो हुन्छ मैले भन्न खोजेको। त्यसकारणले गर्दाखेरि पृथ्वीनारायण शाह त मलाई त अझ लाग्छ भन्छ भने उनीहरूले आक्रमण नगरिदिएको भए सायद यसरी खतरेर उनको महत्त्वको विषयमा हामी यो चर्चै गर्दैन थियौँ। त्यो पनि एउटा राम्रो प्लस पोइन्ट भयो, राम्रो पाटो त्यो हो। पृथ्वीनारायण शाह हिजोभन्दा 1000 गुणा बढी बलियो भएका छन्, उनको भूमिका उनको इतिहास 1000 गुणा बढी बलियो भएको छ। महेन्द्र चाहिँ मान्छेको मनमा स्थापित भएका छन्। जस्तो चाहिँ तपाईँको हिजो सत्ता खोसेर सडकमा फ्यालेका के अराष्ट्रिय तत्त्व भन्थे नि हिजो पञ्चायतकालमा, यिनी अराष्ट्रिय तत्त्व बाहेक कसैले महेन्द्रप्रति, किन हामीले हेर्ने त देश हो, हामीले हेर्ने आम मान्छेहरूको जीवन हो हैन, त्यो कस्तो थियो भन्ने कुरा हो। अब यिनले सत्ता पाए कि पाएनन् भन्ने कुरा त हामीले आधार बनाएर त हेर्न हुँदैन। अब यो कारणले गर्दाखेरि दुवै पात्रहरू बलिए भएका छन्, दुवै इतिहास बलिए भएका छन्। यो नेपालका लागि नेपाल एकदम खुसीको कुरा हो। र यिनलाई पराजित गरेर
यिनको विनाश गर्ने हाम्रो आधार नै त्यही हो। यो यति एकदम बलियो भएर गएको छ। अन्तिममा आम नेपाली, स्वाभिमानी नेपाली, राष्ट्रवादी नेपाली जो नेपाल जोगाउन चाहन्छन् त्यस्तो अभियान तपाईँहरूले चाल्नु भएको छ। त्यो अभियानको नेतृत्वमा तपाईँ हुनुहुन्छ, तृणमूल पार्टी गठन गर्नुभएको छ। अन्तिममा भनिदिनुहोस्, अब पृथ्वीनारायण शाहको सान्दर्भिकता झन् बढेको छ। आम नेपाली कसरी गोलबन्द हुन सक्छन् त्यो विचारमा, पृथ्वी विचार भनौँ न, अझ त्यो विचारमा कसरी गोलबन्द हुन सक्छन् आम नेपाली जो दर्शक हाम्रो टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब यो नेपाल भएको कारणले हामी सबै नेपाली भयौँ र हामी नेपाली हुनुको मियो चाहिँ पृथ्वीनारायणसँगै जोडेको छ। त्यस कारणले पृथ्वीनारायण शाहलाई हामीले चाहिँ आफ्नो मनमा र आफ्नो चिन्तनको केन्द्रमा हामीले राख्न सकेनौँ भने हामी डुब्छौँ। त्यस कारणले जो पृथ्वी जयन्ती छ, मैले यसलाई कुनै राजाको चाहिँ जन्मेको दिनको उत्सव भनी मैले बुझ्दैन, अथवा मैले चाहिँ तपाईँको पुनर्एकीकरण गरेँ भन्ने अर्थमा मात्रै पनि मैले बुझ्दैन। त्यो त एउटा पाटो त सधैँ छ। त्योभन्दा पनि चाहिँ महत्त्वपूर्ण पाटो के हो भन्छ भने हाम्रो अहिलेको लडाइँ ठ्याक्कै त्यही लडाइँ हो जो लडाइँ उनी लडेका थिए, राष्ट्रका निम्ति लडेका थिए र हामी पनि राष्ट्रकै निम्ति लडिरहेका छौँ, राष्ट्र विघटनको विरुद्धमा लडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले घर घरमा उनको जयन्ती मनाउनुपर्छ हैन, राष्ट्रिय एकता दिवस हामीले मनाउनुपर्छ र प्रत्येक नेपालीको मनमा यसलाई स्थापित गर्नुपर्छ। यदि यो एउटा जबरजस्त यस्तो आक्रमण हो, विदेशी शक्ति र तिनका दलालमाथि जति आक्रमण हो, सबैले मनमा पृथ्वीनारायण शाहलाई राखिदिने र भोलिको दिनमा घरबाट बाहिर निस्किएर यो उत्सव मनाइदिने मात्रै गर्ने हो भने यिनीहरू निर्णायक रूपमा अन्त्यको दिशातिर लाग्छन्। यो अभियानमा सबै नेपाली जुट्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। धन्यवाद।